नमस्कार नमस्कार सबैजनालाई फेरि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आछु जहाँ चाहिँ मैले पुरानो स्कुटर हुन्छ नि हाम्रो पुरानो थोत्रे स्कुटर हो त्यसलाई चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गर्नको लागि इलेक्ट्रिक स्कुटर कन्भर्जन किट अर्थात् बिजुली स्कुटर कन्भर्जन किट हामीसँग छ र यसलाई चाहिँ हामी आफ्नो पुरानो थोत्रे रहेका स्कुटरहरु जति पनि हुन्छ नि थन्केका या नयाँ स्कुटर नै छ भने पनि त्यसलाई चाहिँ हामी इलेक्ट्रिकमा इजिली चाहिँ कन्भर्ट गर्न सक्छौँ भनौँ न इलेक्ट्रिक अहिले चाहिँ तपाईँले थाहा नै छ इलेक्ट्रिकको कस्तो टाइम आइरहेछ र इलेक्ट्रिकमा सबै मान्छेहरू स्विच हुन खोजिरहेछन् त्यो राम्रो कुरो पनि हो र हामीसँग भएको यो इलेक्ट्रिक स्कुटर कन्भर्जन किट हिजोसम्म नेपालमा सायद थिएन जस्तो लाग्यो र हामी यसको टेस्टिङ गर्दैछौँ र टेस्टिङ भइसकेपछि हाम्रो के रिजल्ट आउँछ त्यो पनि तपाईँहरूसँग हामी राख्ने नै छौँ सो हामीसँग यो भनेको तपाईँको फुल्ली इलेक्ट्रिक कन्भर्जन किट हो टोटली इलेक्ट्रिक बनाउन मिल्छ र अर्को हुन्छ एउटा हाइब्रिड कन्भर्जन किट र त्यो पनि हामीसँग छ हाइब्रिड कन्भर्जन किट त्यसको भिडियो चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु सो आज चाहिँ मैले देखाउन लागेको तपाईँको यो फुल्ली इलेक्ट्रिक कन्भर्जन किट जुन छ नि फुल्ली इलेक्ट्रिक स्कुटर कन्भर्जन किट यसको बारेमा सबै जानकारी दिनेछु सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गरिदिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल बुक म पङ्कजको साथमा सो अब हामी पहिला फर्स्टमा हेरौँ हामी मोटरबाट के किनभने मोटर त सबैभन्दा इम्पोर्टेन्ट हुन्छ नि त अब मोटर नै राम्रो भएन भने त इलेक्ट्रिक स्कुटरको के काम सबैभन्दा मेन त ब्याट्री त्यसपछि मोटर हुन्छ है सो ब्याट्रीको बारेमा तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु सो अहिले चाहिँ हामी अब यो अहिले चाहिँ स्कुटरको जुन मोटर हामीसँग आएको छ यो चाहिँ के रहेछ हेरौँ यसमा जस्तै यो किट हाम्रो आएको थियो र अनबक्सिङको मैले भिडियो बनाउन सकिनँ होइन त्यो छोडिदिनु अब त्यो चाहिँदैन पनि किनभने के आएको छ त्यो त देखाइहाल्छु र यहाँ हामी देख्न सक्छौँ होइन तपाईँको यहाँ चाहिँ के लेखिरहेको छ म तपाईँले थोरै देखाइदिन्छु होइन यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ होइन 48 भोल्ट र 60 भोल्ट यो दुइटैमा काम गर्ने खालको मोटर हो 48 भोल्टमा पनि काम गर्न सक्यो र 60 भोल्टमा पनि काम गर्न सक्यो र अर्को यहाँ लेखिरहेको छ 1200 वाट सो यो 1200 वाटको मोटर हो र यसको पिक पावर चाहिँ 2400 वाटसम्म पुग्न सक्छ है स्कुटर कन्भर्जन किटमा मैले के राम्रो देखेँ भने 48 पनि चलाउनु पायो र 60 भोल्टमा पनि चलाउनु पायो त्यो कुरा चाहिँ राम्रो लेख्यो कि त्यसले गर्दा के भयो भने हामीसँग कुन ब्याट्री उपलब्ध छ त्यस्तै हामीसँग कहिलेकाहीँ 48 भोल्टको मात्रै हुनसक्छ त्यसले पनि चलाउनु पायो 60 भोल्टको छ त्यसले पनि चलाउनु पायो त्यो कुरा चाहिँ एकदम प्लस पोइन्ट हो यसको र एउटा कुरा म के जानकारी गराइदिन चाहन्छु तपाईँले जति भोल्टेज यसले 60 भोल्टमा चलाउनु भयो भने यसको टर्क र स्पिड पनि यसको राम्रो आउँछ है त्यो कुरा चाहिँ राम्रो प्लस पोइन्ट हो यसको त्यही भएर 60 भोल्टमा चलाउनु भयो भने बेस्ट हुन्छ है र अर्को यहाँ तपाईँले देख्नुभयो भने यो सिम्पल रिम जस्तै देखिन्छ यहाँ माथि चाहिँ ट्युब लाउनलाई दिएको छ र यहाँ ट्युबमा जुन एउटा हावा हाल्ने हुन्छ नि त्यो पनि एउटा सानो पाल जस्तो देखिन्छ यहाँ फोकस गर्दाखेरि त होइन देखिन्छ यहाँ इन्डियाबाट भित्रिएको यो होइन भेन्डो भन्ने कम्पनी छ यो इन्डियामा त्यो कम्पनीको हो र यतातिर तपाईँले देख्नुभयो भने यो ड्रम ब्रेकवाला हो है ड्रम ब्रेकवाला यो चाहिँ तपाईँले देख्नुभयो ब्रेकको सिस्टम दिएछ यहाँ डिस्क ब्रेक होइन ड्रम ब्रेक हो सिम्पल तपाईँले यसरी यो चाहिँ ब्रेक सिस्टम ब्रेकिङ सिस्टमको पनि अलिअलि सामानहरू दिएछ त्यो पनि म तपाईँलाई देखाउँछु र यो साइडमा नट बोल्ट दिइरहेछ यस साइडमा नट बोल्ट दिइरहेछ यो चाहिँ हब मोटर हो वाटर प्रुफ छ टोटली होइन हेर्दाखेरि नै हेभी देखिन्छ र वेट पनि धेरै नै छ होला एराउन्ड 8 देखि 10 केजी होला जस्तो लागिरहेछ मलाई होइन त्यसै गरी यहाँ चाहिँ नट बोल्टहरू दिएको हुन्छ र यो लकिङको लागि जस्तै मोटरको यो पोर्सन पार्ट नै नघुमोस् भन्नको लागि यहाँ लक गर्न लकिङ सिस्टम दिएको छ नट बोल्टहरू पनि हेभी नै छ होइन र वासरहरू यसमा लाग्ने सबै कुरोहरू यहाँ दिइरहेछ त्यसै गरी अब हामी कुरो गरिहाल्यो यसमा यसबाट यहाँ चाहिँ यसो तार निस्केको हुन्छ र यो तारमा तपाईँले देख्नुभयो भने यहाँ 3 तार दिएको छ है 3 अलग अलग कलरको छ सो हामी कन्ट्रोलरसँग यो कनेक्सन गर्नुपर्ने हुन्छ यो अलग त्यसै गरी यो चाहिँ तपाईँको यहाँ देख्नुभयो भने यसमा 5 तार छ र यो हल सेन्सरको लागि हो यसमा चाहिँ यसको स्पिडहरू त्यसको यसमा भित्रको केही कुराहरू हुन्छ नि सिस्टमहरू कन्ट्रोल गर्नको लागि यो हल सेन्सरको युज गरिन्छ है सो यो भयो अब यो मोटरलाई एकछिन साइडमा राख्यो होइन त्यसै गरी अब हामीसँग छ यो कन्ट्रोलर है कन्ट्रोलरमा पनि एकदमै थुप्रै तारहरू रहेछ है तर यो कनेक्सन गर्न त्यति पनि गाह्रो चाहिँ छैन है हेर्दाखेरि एकदम ओ के हो जस्तो लाग्छ होइन अब त्यो कनेक्सन गर्दै जाँदाखेरि तपाईँले थाहा हुन्छ होइन थोरैमा यो कन्ट्रोलरको बारेमा पनि भनिदिन्छ होइन अब कन्ट्रोलरमा के लेखिरहेको छ त्यो पनि तपाईँले पहिला फोकस गरेर देखाइदिनु होइन त्यसपछि म तपाईँले देखाउँछु है देख्नुभयो अब चाहिँ हाम्रो यहाँ के लेखिरहेको छ जस्तै यो इलेक्ट्रिक बाइकमा पनि युज गर्न पाइयो र हाम्रो स्कुटरमा पनि युज गर्न पाउने खालको रहेछ त्यसै गरी 24 भोल्ट 36 भोल्ट मा पनि युज गर्न पाउने रहेछन् र 60 भोल्टसम्म पनि युज गर्ने खालको यो 24 देखि 60 भोल्टसम्म युज गर्न पाउने खालको कन्ट्रोलर रहेछ यो एकदमै राम्रो हो त्यसपछि यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यो 3 चाहिँ हाम्रो यो मोटरमा जुन तार छ त्यसको कनेक्सनको लागि दिइरहेछ सेम टु सेम कलरहरू म्याच गर्नुपर्छ होइन त्यसै गरी यहाँ अरू थुप्रै एक्सिलेटरका त्यसै गरी सेन्सरहरूको के हुन्छ होइन थुप्रै त्यो कनेक्सन गर्दै जाँदाखेरि त्यो तपाईँहरूलाई थाहा हुन्छ होइन र यो हामी पछि तपाईँलाई कनेक्सन भिडियो पनि लिएर आउँछौँ होइन अब अहिले हामीसँग त टेस्टिङमा छ टेस्टिङको बेला के कनेक्सनको भिडियो लिएर आउने भनेर पनि लिएर आएको छैन तर हामी तत्कालै तपाईँहरूको लागि त्यो पनि गर्न सक्ने सोचिरहेको छ किनभने नेपालमा धेरै जस्तो छैन नि त त्यही भएर कनेक्सन हामीलाई चाहिँदैन र हामीले यो किट बिक्री सुरु गरेको छैन अहिले टेस्टिङमा चाहिँ हाम्रो बिक्री सुरु गरिसकेपछि त कनेक्सन त भिडियो त बनाउनै पर्छ त्यति बेला चाहिँ हामी तपाईँहरूले कनेक्सनको भिडियो पनि सेयर गर्नेछौँ
यो कन्ट्रोलर पनि अब हेर्दाखेरि चाहिँ ह्याबी देखिन्छ हैन वेट नै छ बढी हैन त्यसै गरी हामीसँग सेफ्टीको लागि त अब सेफ्टी पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हैन त्यही भएर एउटा एमसीबी पनि हाम्रो किटकै साथमा आउने रहेछ नि यो पनि दिएको छ कुनै कुनै किटमा त तपाईको झन् दुईटा त्यो पनि हालदिएको हुन्छ एक्सल जस्तो हुन्छ त्यो ट्याकेल लाउने त्यो चाहिँ अब आइसकेपछि कस्तो किटहरू आउँछ त्यो हामी तपाईलाई अपडेट गरेर राख्छौं एमसीबी भयो हैन अब यो चाहिँ कति एम्पियरको एमसीबी रहेछ यो C40 भन्ने लेखिरा चाहिँ 40 एम्पियरको एमसीबी हो कि जस्तो लागिरा छ हैन 40 एम्पियरको होला त्यसैगरी हामीसँग अर्को भनेको यो चाहिँ तपाईको कन्भर्टर हाम्रो 60 भोल्ट या 48 भोल्ट जुन भए पनि यसलाई तपाईको 12 भोल्टमा कन्भर्ट गर्छ मतलब 48 भोल्ट छ भने यसलाई 12 भोल्टमा कन्भर्ट गर्यो 60 भोल्ट छ भने पनि यसलाई चाहिँ 12 भोल्टमा कन्भर्ट गर्नलाई यो कन्भर्टर हो यो कन्भर्टर चाहिँ तपाईले लाउनु भयो भने हाम्रो हेडलाइट हर्न अरु यो साइड लाइट इन्डिकेटर तीनहरु बाल्नलाई यो चाहिँ बेसिकली युज हुन्छ हाम्रो सो यो कन्भर्टर पनि भयो हैन त्यसैगरी हामीसँग वायरिङका कुराहरु है अब यो वायरिङ तपाईले देख्नु भयो भने थुप्रै दिएको छ है अब यो सबै वायरिङ गर्ने बेलामा चाहिँ हामीले काम दिन्छ यो सो एकचोटि यो यो यसरी साइडमा भयो है वायरिङको तार त्यसैगरी यो चाहिँ स्पीड सेन्सर दिएको छ यो स्पीड कतिको स्पीडमा घुरिरहेछ भनेर चेक गर्नलाई त्यसैगरी यहाँ चाहिँ तपाईको के कनेक्सनहरु गर्दाखेरि तपाईको त्यो कनेक्टिङ प्वाइन्टहरु जोड्नलाई यो दिएको छ त्यसैगरी यहाँ एउटा रिले दिएको छ यो रिले जस्तो छ यसरी यसलाई तार्न पनि सक्छ हामी जुन बाइकहरुमा लागेको हुन्छ हैन सेम टु सेम त्यस्तै दिएको छ र यो र यो चाहिँ तपाईको रिलेको काम गर्छ हैन जस्तै हाम्रो अब केही कुरा अपडेट गर्नु पर्यो भने त्यतिबेला यसले काम गर्छ र यो पनि किटमै दिने आउँछ साथमै आउने भइसा सो लगभग देख्नु भयो भने हेर्नु भयो तपाईले यति कुराहरु चाहिँ हाम्रो मेन चाहिँ हाम्रो कस्तो छ भने यो चाहिँ तपाईको मोटर भइहाल्यो कन्ट्रोलर भइहाल्यो र एउटा कन्भर्टर छ र एउटा इम्पोर्टेन्ट हुन्छ एक्सिलेटर सो एक्सिलेटर चाहिँ हामी जुन पनि युज गर्न पाए एक्सिलेटर चाहिँ तपाईको हाम्रो मार्केटमा पनि 500 600 700 1000 1200 मा राम्रो एउटा एक्सिलेटर आउँछ त्यो एक्सिलेटर पनि हामीसँग थुप्रै छ यति धेरै नै छ त्यो तपाईले मैले देखाइन एक्सिलेटर चाहिँ छ अब नेक्स्ट भिडियोमा जुन हाम्रो हाइब्रिड कन्भर्जन किट स्कूटरको छ त्यो देखाउँदाखेरि बनाउँदाखेरि त्यसको भिडियो त्यसमा म तपाईलाई एक्सिलेटर पनि देखाइदिन्छु र एक्सिलेटर कमन हुन्छ के लगभग सबैमा उस्तै उस्तै एक्सिलेटर हुन्छ त्यो चाहिँ म देखाउन खोजिन सो अब कुरा र यो यस्तो खालको किट तपाईहरुलाई चाहियो भने कसरी सम्पर्क गर्ने त है तपाईहरु मनमा जिज्ञासा भइसक्यो होला र यसको प्राइसहरु कति पर्छ कि सबै कुराहरु चाहिँ तपाईको अहिले के छ भने हामीले टेस्टिङको लागि लिएर आछौ टेस्टिङ गरिराछौ टेस्टिङमा के कस्तो रिजल्ट आउँछ त्यसपछि हामी धेरै अमाउन्टमा ल्याउँछौ र अहिले अर्डरको हिसाबले हामी ल्याउने त गरिराछौ हैन र तपाईहरुलाई यो इलेक्ट्रिक स्कूटरको किट मगाउनु पर्यो भने तपाईले हामीसँग अर्डरको हिसाबले ल्याउन सक्नुहुन्छ र त्यसको लागि तपाईहरुले के प्रक्रिया हुन्छ त्यो पूरा गर्नुपर्ने हुन्छ त्यसको लागि म तपाईलाई एउटा फोन नम्बर राखिदिन्छु अगाडिमा त्यहाँ चाहिँ तपाईले सम्पर्क गर्नुभयो भने यो स्कूटरमा लाग्ने किटहरु हुन्छन् त्यसको बारेमा तपाईले बुझ्न सक्नुहुन्छ प्लस कसरी मगाउन सकिन्छ के कति पैसा पर्छ त्यो सबै जानकारी तपाईहरुले त्यहाँ पाइहाल्नुहुन्छ है डिस्क्रिप्सन बक्समा पनि नम्बर हुन्छ प्लस तपाईको अगाडिमा पनि एउटा फोन नम्बर होला त्यसमा तपाईले सम्पर्क गर्न होला सो तपाईहरुलाई भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला यस्तै इलेक्ट्रिक व्हीकल सम्बन्धी नया र इन्ट्रेस्टिङ भिडियोहरु म लिएर आइराखेको हुन्छु सो भेट्ने नै छौ नेक्स्ट भिडियोमा आजले यति मात्रै ओके बाय बाय एन्ड टेक केयर